नम्रता श्रेष्ठ स्टार र चलचित्र जाइरा टिम यति बेला मोहफसलमा प्रचार प्रसारको क्रममा छ। नेपाली चलचित्रको लागि दोस्रो व्यापारिक स्टेशन मानिने पर्यटकीय सहर पोखरामा चलचित्रको टिमले प्रचार प्रसारका विभिन्न कार्यक्रमहरू आयोजना गर्यो। प्रचार प्रसारका लागि चलचित्रकी मुख्य नायिका नम्रता श्रेष्ठ, अभिनेता प्रमोद अग्रहरी, कलाकारहरू सुजिता श्रेष्ठ र सम्राट मगर लगायत मोहफसलको यात्रामा छन्। लेक साइडमा रहेको डुङ्गा रेस्टुरेन्टमा पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रम आयोजना भएको थियो। अन्तर्क्रियामा नम्रताले महिला एक्सन प्रधान चलचित्रमा आफै लगानी गरेर निर्माण गर्नु पछाडिको कारण खुलाउँदै अरूले हिम्मत नगरेकोले आफूले एक्सन चलचित्र बनाउन हिम्मत गरेको बताइन्। कार्यक्रमको क्रममा पोखरामै टमल विद ब्यान्डले जाइराको ओरिजिनल साउन्ड ट्र्याक जिन्दगीको खेलको प्रस्तुति दिएको थियो। इन्टरनेटमा सार्वजनिक नभएको यस गीत केही दिनमा सार्वजनिक गरिने बताइएको छ। प्रचार प्रसारको क्रममा जाइरा टिम अन्य शहरहरूमा पनि पुग्ने टिमले जानकारी दिएको छ। आशुतोष राज श्रेष्ठले निर्देशन गरेको जाइरामा नम्रता श्रेष्ठ, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सृजना रेग्मी, सुजिता श्रेष्ठ, सम्राट मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ। साहित्यकार सनम कुमार वैरागले अर्का ईश्वर मानन्दरको चर्चित कथा कैदीको पत्रमा फिल्म निर्माण गरिरहेका छन्। 20 जुलाईबाट बेलायतका विभिन्न स्थानमा सुटिङ भइरहेको कैदीको पत्रको निर्देशन वैराग आफैले गरेका छन्। त्यति मात्र होइन, पटकथा, संवाद र गीत पनि स्वयंले लेखेका हुन्। अध्ययन क्रममा नेपालबाट बेलायत पुगेको एक युवतको स्कटिक्स युवतीसँगको प्रेम र त्यसबाट सृजना भएको जटिल परिस्थिति कथा वस्तु रहेको फिल्मको गीत छायाङ्कन क्रममा बेलायतस्थित नेपाली राजदूत साहित्यकार दुवस्यु छेत्री उपस्थित थिए। फिल्ममा म्याडिसन लाजरस, कुणाल विश्व, सलिना थापा मगर, पृथ्वी छेत्री, किरण कार्की, क्यारी डुर्स, चरण प्रधान, सुवर्ण थापा लगायतले अभिनय गरेका छन्। कलिना रुबिन श्रेष्ठ, हिराल जोशी र दिल घले निर्माता रहेको फिल्मको अहिलेसम्म 50% छायाङ्कन सकिएको जानकारी निर्देशक वैरागले दिएका छन्। अभिनेता आर्यन सिग्देलको मुख्य भूमिका रहेको चलचित्र चचहुईको पहिलो पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक दुई पोस्टरमा आर्यनको साथमा को स्टार मिरुना मगर र भोलाराज सापकोटा फिचर छन्। पोस्टरमा फोटोग्राफी श्रीधर पौडेलको रहेको छ भने यसलाई टौवा क्रिएसनका विजय बस्याल र सान थापाले डिजाइन गरेका हुन्। मङ्सिर 6 रिलिज हुने चलचित्र रमकम अर्थात् रोमान्टिक कमेडी जनरमा तयार भएको हो भने यसलाई एजिएल इन्टरटेनमेन्टको ब्यानरमा अमृत गोले लामाले निर्माण गरेका हुन्। व्यवसायी गोले यसै चलचित्र मार्फत निर्माणमा आउँदैछन्। लभर बोयको भूमिकामा सर्वाधिक रुचाएका चकलेट हिरो आर्यन र लाड पुर्जाबाट नेपाली चलचित्रमा डेब्यू गरेकी मिरुनाले अन स्क्रिन रोमान्स गरेका छन्। यसमा आर्यन र मिरुनासँगै बोलराज सापकोटा, माओसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायतको पनि अभिनय छ। चलचित्रलाई साम्टेन भोटियाले निर्देशन तथा सम्पादन गरेका हुन् भने यसमा सुसन प्रजापतिको छायाङ्कन रहेको छ। चलचित्रको पटकथा सिजन दाहाल र सन्देश आर्यले लेखेका हुन्। फिल्मका गीतमा राजना शिवाकोटी, सुरज साई ठकुरी र रोशन थापाको सङ्गीत रहेको छ। चर्चित नेटफ्लिक्स सिरिज सेक्रेट गेम्स 2 रिलिज भइसकेको छ। अनुराग कश्यप, विक्रमादित्य मोटवानी र निरज घेवानले निर्माण गरेको यस सिरिजमा सैफ अली खान, पङ्कज त्रिपाठी, सुरविन चावला, लिप केनी तथा कोचलिनको मुख्य भूमिका रहेको छ। रिलिज भएको केही समयमा नै यस चलचित्र सिरिज इन्टरनेटमा लिक भएको छ। सेक्रेट गेम्स 2 8 एपिसोड तामिल रकर्स नामक साइटमा लिक भएको हो। निर्माण पक्षले उक्त साइटबाट रिलिज हटाउने कोसिस गरे तापनि सफल नभएको बलिउड मिडियाले बताएका छन्। सिरिजको पहिलो भागमा गणेशले 25 दिनमा केही हुन्छ भनेका थिए। दोस्रो भागमा उक्त सस्पेन्सलाई खुलाइएको छ।